यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाली कांग्रेसमा नेतृत्व परिवर्तनको बहस लामो समयदेखि चल्दै आएको छ। विशेष गरी पार्टीले स्थानीय र प्रदेश र केन्द्रको निर्वाचनमा पराजय भोगेदेखि नै सभापति शेरबहादुर देउवाको क्षमतामाथि प्रश्न उठाउँदै धेरै खाले बहसले स्थान पायो। कांग्रेसले समयमै महाधिवेशन आयोजना गर्न नसक्नुको कारण मध्येमा यो पनि एउटा पक्ष रह्यो। तर हाल पार्टीको 14औं महाधिवेशनमा भने करिब 4 वर्ष अघिदेखिको बहसको आवाजहरू विलीन हुँदै गएको छ। विगतमा देउबा नेतृत्वको लागि अक्षम भन्दै आएका नेताहरू नै उनको दायाँ बायाँ बसेर फोटो खिच्न रमाइरहेका छन्। भागबण्डा र गुटगत राजनीतिमा लागेर पार्टीलाई सधैँ विवादित बनाउने नेता आखिर यसरी मिल्नु नै थियो भने यतिका समय किन विवाद गरेको? के त्यो विवादमा देश र जनताको चिन्ता थियो त? यो प्रश्न अहिले पेचिलो बनिरहेको छ। यता सार्वजनिक शिक्षामा भद्रकोल भएको यथार्थ छिपेको छैन। अहिले देशभर शिक्षक अभाव छ, तर कतिपय स्थानमा विद्यार्थी छैनन्, शिक्षक मात्र छन्। झापा मेचीनगर 15 को मेची प्राथमिक विद्यालयमा 19 विद्यार्थीका लागि 3 जना शिक्षक तथा कर्मचारी छन्। रौतहटको ईशनाथ नगरपालिका 1 मा रहेको एक आधारभूत विद्यालय भवन भत्काएको महिनौ बितिसक्दा पनि नयाँ भवन बनेको छैन। उता विकट हिमाली जिल्ला मुगुमा रहेको एकमात्र आवासीय विद्यालयमा अत्याधिक चिसोका कारण क्याम्प फायर गरेर पठन पाठन हुने गरेको छ। कतै पूर्वाधार छ, विद्यार्थी छैनन्, कतै विद्यार्थी छन् त शिक्षकको कमी छ। तर कतै न त पूर्वाधार न त शिक्षक भएको अवस्था नै छ। विद्यालय शिक्षा सुधारको जतिसुकै कागजी कार्यक्रम बनाए पनि यी न्यूनतम मुद्दालाई सरकारले सम्बोधन गर्नै पर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाली कांग्रेसको सभापतिका लागि दोस्रो चरणको मतदान। शेखर कोइराला एक्लिएपछि सभापतिमा देउवाको सम्भावना बलियो। कांग्रेसमा कोइराला परिवारको विरासत ओझेलमा पर्दै कोइराला परिवारभित्रको विभाजनको असर 14औं महाधिवेशनमा समेत परेको विश्लेषण। भने उहाँहरूले एउटा जसले बढी मत ल्या त्यसलाई समर्थन गर्दा राम्रो हुन्छ भन्ने उहाँहरूले गर्नुभएको छ, हामीलाई विश्वास छ। संघीय संसदको अधिवेशन सुरु। नेकपा एमालेको अवरोध कायमै। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक स्थगित। संसद भवन बाहिर एमसीसी विरोधी समूहको प्रदर्शन। अगाडि बढाउने चाहनै छैन यो सरकारको। मैले यो कुनै आरोप लगाएको छैन। लगातार घटिरहेको शेयर बजार सूचक नेप्सेमा मंगलबार अप्रत्याशित उछाल। 6% बजार बढ्दा कारोबार नै स्थगित। सबै समूहको सूचकमा उच्च अङ्कको वृद्धि। र अस्ट्रेलियाद्वारा बुधबारदेखि अन्तर्राष्ट्रिय नाका खुला गर्ने निर्णय। 2 साता अघि नै खोल्न लागेको सीमा ओमिक्रन भेरिएन्टको अध्ययनपछि बुधबार मात्रै खुल्दै। हामी निरन्तर न्यूजमा छौं। सुरुमा नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्बन्धी प्रसंग। उत्साह, एकता र रूपान्तरण। नेपाली कांग्रेस 14औं महाधिवेशन नेतृत्वको निरन्तरताकी परिवर्तन। महाभिडन्त। सभापति चयनका लागि कांग्रेसको दोस्रो चरणमा भएको मतदानको गणना मंगलबार राति 10 बजेपछि हुने भएको छ। राति 8 बजेको आसपासमा मतदान सकिने अनुमान सहित 10 बजेपछि मतगणना हुने निर्वाचन समितिको तयारी छ। यसअघि पहिलो चरणको निर्वाचनमा कसैले पनि 50% मत कटाउन नसकेपछि दोस्रो चरणको मतदानमा गएको हो। मतदान अहिले प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा भइरहेको छ। सभापतिका लागि शेरबहादुर देउवा र शेखर कोइराला प्रतिस्पर्धामा छन्। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबार भएको निर्वाचनमा भने देउवा, कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ प्रत्याशी हुनुहुन्थ्यो। पहिलो चरणमा देउवाले 2258 मत पाउनु भएको थियो भने कोइरालाले
1702, निधिले 249, सिमलले 371 र गुरुङले 22 मत पाउनु भएको थियो। देउबालाई सिमल, निधि र गुरुङले समर्थन गर्ने जनाइसकेकाले सभापतिमा देउबा दोहोरिने सम्भावना बढेको छ। यसअघि मंगलबार नै कोइरालाले पत्रकार सम्मेलन आयोजना गर्दै आफूले निर्वाचन जित्ने दावी गर्नुभएको छ। तर उहाँले निर्वाचनको परिणाम जस्तो सुकै आए पनि स्वीकार्ने जिकिर गर्नुभयो। नेता गगन थापाले भने यतिबेला मतदाताले विवेक प्रयोग गर्ने बेला आएको टिप्पणी गर्नुभयो। पार्टीमा नेतृत्व परिवर्तनको बहस चलेको उदाहरण दिँदै यसका लागि सही समय भएको उहाँको दाबी छ। नेपाली राजनीतिमा लामो नेतृत्व गरेको र नेपाली कांग्रेसभित्र दशकौं राज गरेको कोइराला परिवार ओझेलमा पर्दै गएको छ। कांग्रेसको अघिल्लो महाधिवेशनमा नेतृत्वको दावी गर्न समेत नसकेको कोइरालाका लागि 14औं महाधिवेशन पनि फलदायी बनेन। यो महाधिवेशनमा त कोइराला परिवारभित्र विभाजन समेत आएको छ। एक रिपोर्ट। नेपालको राजनीतिक एवं प्रजातान्त्रिक आन्दोलनमा कोइराला परिवारको विशिष्ट योगदान छ। कृष्ण प्रसाद कोइरालाका 3 छोरा मातृका, बिपी र गिरिजा प्रधानमन्त्री नै बने। त्यसमध्ये पनि बिपीले कांग्रेसलाई नेतृत्व मात्रै दिएनन्, नीति पनि दिए। कार्यान्वयनको क्रममा चुके पनि बिपीको नीतिलाई कांग्रेसले पछ्याएको छ। त्यसको खासै पुनर्व्याख्या समेत भएको छैन। त्यो विरासत बोकेको कोइराला परिवार सुशील कोइरालाको नेतृत्वसम्म आइपुग्दा पनि बलियो नै थियो। तर कांग्रेसको 13औं महाधिवेशनमा पार्टी सत्ता कोइराला इतर समूहमा पुग्यो। कोइराला परिवारबाट नेतृत्वका लागि तयार हुन सक्ने जनमत पनि बनेन। सभापतिको अन्तिम प्रतिस्पर्धामा शेरबहादुर देउबा र रामचन्द्र पौडेल उत्रिए। अन्ततः देउबा सभापति बने। कृष्ण प्रसाद भट्टराईपछि पहिलो पटक कांग्रेसको नेतृत्व कोइराला इतरको हातमा पुग्यो। देउबा सभापति निर्वाचित भए। अघिल्लो पटकको पीडा भुलाउन यसपटक कोइराला परिवारले निकै मेहनत गरेको थियो, तर त्यो प्रयास सफल बन्न सकेन। नेतृत्व लिन्छु भनेर आँट गरेर आउनु सबैको त्यो अधिकार हो, अधिकार प्रयोग गर्नुभयो। तर अब आफ्नो कमी कमजोरीले छ, मलाई जनताले पत्ताएनन् भन् ठान्नुभयो र शेरबहादुरजीलाई नै जनताले पत्ताए। अहिलेसम्म अब शेरबहादुर नै पार्टी सभापति हुनुभएको छ। एउटा आफ्नो आन्तरिक चाहिँ नि पार्टी हो। आन्तरिकमा चाहिँ नि हामीले चुनाव एक आपसमा अघि पछि हुने मात्रै हो, हारजित कसैको होइन, सबैको एउटै हो। अरू पार्टीसित चुनाव लड्या होइन। शेरबहादुर देउवा त यो देशको लागि पार्टीको लागि विकल्प नै थियो है। उहाँले बुझिराख्नु भएको थियो है। आउने दिनको अब 5 वर्षपछिको भविष्यको राजनीतिहरू उहाँहरू गर्नुभयो। तर परिवारभित्र नै 3 जना आकांक्षी देखिए। सुजताको दाबी बलियो नभएपछि अन्तिम समयसम्म शेखर र शशाङ्क कोइराला उम्मेद्वार बन्ने रेसमा थिए। अन्ततः कोइराला परिवारको विरासत थाम्ने गरी शेखर कोइराला उम्मेद्वार त बने, तर सुजता कोइराला आफ्ना पिताजी गिरिजा प्रसाद कोइरालाको पुरानो राजनीतिक रहेका गणेशमान सिंहका छोरा प्रकाशमानको समूहबाट उपसभापति उठिन्। कोइराला परिवारमै फुट आयो। सभापतिमा दाबी छोडे पनि शशाङ्क कोइराला आफू पार्टी एकताको पक्षमा रहेको भन्दै कुनै प्यानलमा लागेनन्। केन्द्रीय सदस्यमा 3 वटै प्यानलमा उनको नाम राखियो। राजनीति भनेको सम्भावना खेल हो। निर्वाचनको परिणाम कस्तो हुँदो रहेछ भने एक पटक मतदान गरेको आधा घण्टापछि मतदान गर्नुहोस्, त्यही परिणाम फेरि कहीँ पनि संसारमै कहीँ आउँदैन। यहाँ पनि त्यस्तै भयो। अब हामी के चाहन्छौँ भने उहाँहरूले एउटा जसले बढी मत ल्याए त्यसलाई समर्थन गर्दा राम्रो हुन्छ भने उहाँहरूले गर्नुभएको छ। हामीलाई विश्वास छ यसले पनि पार्टी एकताबद्ध भएर र अझ सङ्गठित बनाउन मद्दत गर्नेछ। चुनावमा हार र जित त हुन्छ नै, तर यसपटक कोइराला परिवारबाट एक र साझा उम्मेद्वार समयमै तय भएको भए परिणाम फरक हुन सक्ने अनुमान गर्नेहरू पनि छन्। जे होस् 14औं महाधिवेशनमा देउबाको प्रतिद्वन्द्वीको रूपमा शेखर स्थापित भनी भएका छन्। अरूको लडाईँमा आफ्नो दाउ हेर्ने तर परिवार जोडिएपछि अन्तिममा राजनीतिक हुने कोइराला परिवार यस पटक भने फुटेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। संघीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले विरोध गरेका छन्। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका हुन्। सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा सुनाउने बित्तिकै एमालेका सांसदहरूले विरोध सुरु गरेका थिए। एमालेका सांसदहरूले नेकपा एमालेले पार्टीबाट निष्कासन गरेका सांसदलाई सभामुखले नहटाएको भन्दै नाराबाजी पनि गरेका थिए। उनीहरूले गैर सांसद राखेर संसद चल्न नसक्ने बताएका छन्। संसदमा विरोध भएपछि सभामुख अग्नि सापकोटाले जनप्रतिनिधिको सर्वोच्च निकाय संसदलाई जिम्मेवार भएर अघि बढाउन आग्रह गर्नुभयो। उहाँले सभालाई सुव्यवस्थित तरिकाले सञ्चालनका लागि पटक पटक आसन ग्रहण गर्न आग्रह गरे पनि एमाले सांसदहरूले विरोध जारी राखेपछि कार्यसूचीलाई अघि
बढाउनु भएको थियो। तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरी दिन हुन प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 बमोजिम बैठक सञ्चालनमा आवश्यक सहयोगको लागि समेत अनुरोध गर्दछु। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट कानुन मन्त्री दिलेन्द्र बडुले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश पेश गर्नुभयो। त्यस्तै कानुन मन्त्री बडुले भौतिक पूर्वाधार तथा संसदीय मामिला मन्त्री रेणुकुमारी यादवका तर्फबाट रेलवे अध्यादेश पेश गर्नुभयो भने यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कार्यविधि सम्बन्धी अध्यादेश पेश गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक पुस 6 गते बोलाइएको छ। यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटालाई चेतावनी दिनुभएको थियो। आफ्ना दलका सांसदलाई धम्की दिएको भन्दै उहाँले धम्की दिने जमाना गएको भन्दै नाङ्लो ठटाएर हात्ती तर्साउन नखोज्न पनि सभामुख सापकोटालाई सचेत गराउनु भएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले सभामुख र सरकारको अकर्मण्यताका कारण संसद अवरुद्ध गर्नु परेको जनाएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको 11औं अधिवेशन अन्तर्गतको पहिलो बैठकमा एमाले कारबाही गरेका सांसदलाई सभामुखले नहटाएको प्रति एमाले विरोध गरेको हो। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सभामुख र सरकारका अकर्मण्यताका कारण गलत दिशामा देशको राजनीति गइरहेको र बाध्य भएर संसद अवरुद्ध गर्नु परेको बताउनु भयो। उहाँले दलीय मान्यता अनुसार सभामुख अघि बढ्न नसकेको तर्क गर्नुभयो। विकासलाई अवरुद्ध गर्ने काम भएको छ। यो सब चाहिँ देशको राजनीतिलाई गलत ट्र्याकमा लैजाने काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि देशको राजनीति पनि अप्ठ्यारोमा छ र यो सदन पनि ठिक ढङ्गले अगाडि बढाउने चाहनै छैन यो सरकारको। मैले यो कुनै आरोप लगाएको छैन, यो चाहिँ उहाँहरूको व्यवहारबाट प्रकट भइरहेको छ। त्यस कारणले गर्दाखेरि सदन चल्न सक्दैन। भट्टराईले धारणा राखेपछि एमालेका राष्ट्रिय सभा सदस्यहरूले उठेर विरोध जनाएका थिए। एमालेका तत्कालीन नेता माधव कुमार नेपाल सहित 14 सांसदलाई कारबाहीका लागि सिफारिस गरिएकोमा त्यसको सुनवाई नगरेको आरोप लगाएर एमाले संसद अवरुद्ध गरेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले बैठक अघि बढाउन आग्रह गर्दा पनि विरोध कायम रहेपछि कार्यसूची अघि बढाउनु भएको थियो। आफ्नो विरोध असहमति जनाएर उभिरहँदा मात्रै त्यो संख्या सानो ठुलो जति भए पनि सामान्य अवस्थामा बैठकको कारबाही अगाडि बढाउन हामी बढाउँदैनौँ। तर आज संवैधानिक दायित्व पुरा गर्नु पनि छ, किनकि पहिलो दिनमै अध्यादेशहरू टेबल गर्नुपर्ने हाम्रो कानुनी प्रबन्धले गर्दाखेरि मैले यो कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ। बैठकमा तेजाब तथा घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 सहित विभिन्न 6 अध्यादेश पेश भएको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पेश गर्नुभयो। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुका तर्फबाट मन्त्री यादवले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 पनि पेश गर्नुभयो। त्यस्तै मन्त्री यादवले रेलवे अध्यादेश 2078 पनि पेश गर्नुभयो। सभाको अर्को बैठक आगामी पुस 5 गते सोमबार दिउँसो 1 बजे बस्नेछ। संघीय संसद अधिवेशन सुरुवातसँगै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोध हुन थालेको छ। सरकारले संसदको यही अधिवेशनबाट एमसीसी अनुमोदन गराउन चाहिरहेका बेला विरोध पनि सुरु भएको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी लगायतका दल तथा समूहहरूले बानेश्वर स्थित संसद भवन अगाडि मंगलबार प्रदर्शन गरेका हुन्। दर्जनौंको संख्यामा भेला भएका युवाहरूले एमसीसी विरुद्ध नाराबाजी गर्दै कालो झण्डा प्रदर्शन गरेका थिए। त्यसक्रममा प्रहरीले प्रदर्शनकारीलाई हटाउन बल प्रयोग गरेको थियो।
प्रदर्शनकारीहरूले एमसीसी राष्ट्रघाती भएकोले यसलाई अनुमोदन गर्न नहुने तर्क गरेका छन्। हामी यी नेतासँग लड्छौं, तपाईसँग हामी लड्न आएको होइन, बुझ्नुभयो? कृपया लड्नु आउनुहोस्। एमसीसी संसदबाट अनुमोदन गराउने मुद्दा पेचिलो बन्दै गएको छ। सत्तासीन नेपाली कांग्रेस एमसीसीको पक्षमा छ भने एकीकृत माओवादी केन्द्रका केही नेताहरू यसको खुलेर विरोधमा छन्। उता सरकारमा रहँदा यसको पक्षपाती रहेको नेकपा एमाले पर्ख र हेरको रणनीतिमा छ। एमाले संसदमा पेश भइसकेपछि मात्र यसबारे निर्णय लिने जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग वार्ता र संवादका लागि सरकार तत्पर रहेको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बडुले दलहरूको व्यस्तताका कारण एमालेसँग छलफल हुन नसकेको भन्दै वार्ता र संवादबाटै समस्याको समाधान गर्न तयार रहेको बताउनु भएको हो। एमालेको महाधिवेशन सम्पन्न भएको र कांग्रेसको महाधिवेशन जारी रहेकोले दलहरूको महाधिवेशन सकिएपछि आपसमा बसेर सहमतिको वातावरण निर्माण गरिने उहाँको भनाइ छ। हामी आवश्यक विधेयकहरूलाई अगाडि बढाउने र यो अध्यादेशहरूलाई पारित गराउने संवैधानिक व्यवस्था अनुसार सबै हामी गर्छौं। त्यस्तै एमाले सांसद शान्ता चौधरीले संसद अवरुद्ध गर्ने कुनै रहर नभएर बाध्यता भएको बताउनु भएको छ। आफूहरूको मागका बारेमा सभामुखलाई ध्यानकर्षण गर्दा पनि कुनै सुनवाई नभएको उहाँको गुनासो छ। हाम्रो बाध्यता हो, यो चाहिँ सबैले बुझ्न जरुरी छ भन्ने लाग्छ। एमालेका तत्कालीन नेता माधव कुमार नेपाल सहित 14 सांसदलाई कारबाहीका लागि सिफारिस गरिएकोमा त्यसको सुनवाई नगरेको आरोप लगाउँदै एमालेले मंगलबार संघीय संसदको दुवै सदनमा विरोध जनाएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले आफूले पाएको जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। 15औं संघीय संसद सेवा दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले संसदको प्रतिष्ठा र गौरवलाई माथि उठाउने प्रयत्न गर्ने बताउनु भएको हो। उहाँले इतिहासले दिएको जिम्मेवारीलाई विवेकपूर्ण ढंगबाट पूरा गर्दै सुशासनको सन्देश प्रवाह गर्न राष्ट्रसेवकलाई निर्देशन पनि दिनु भएको छ। चारैतिर निराशा रहेका बेला देश र जनताको सेवामा इमानदार, निष्ठा र अनुशासनमा रही सुशासनको शक्तिशाली सन्देश दिन सक्नुपर्ने उहाँको भनाइ छ। नेतृत्वको हैसियतले चाहिँ अलिकति दिशा निर्देश तपाईहरुले मेहनत गर्नुहुन्छ, पढ्नुहुन्छ, यी सबै कुरा मलाई राम्रोसित थाहा छ। त्यो पढ्नका लागि पनि अलिकति दिशा निर्देश होस् भनेर मैले यी सबै कुरा गरिरहेको छु। अब अन्तिममा अनेस्टी इज बेस्ट पोलिसी, इमानदारीता धेरै महत्त्वपूर्ण कुरा हो। जब हामी आफै प्रति इमानदार हुन सक्दैनौँ, मलाई तपाईहरुदेखि असाध्यै खुसी भएर एकपछि अर्को यो भनौँ कि यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो भनौँ कि यो चाहिँ महत्त्वपूर्ण कुरा भन्ने जस्तो लागिरहेको छ। कार्यक्रममा राष्ट्रसभा उपाध्यक्ष शशिकला दाहालले संसद सेवामा रहेका कर्मचारीलाई कार्य सम्पादन चुस्त र प्रभावकारी तुल्याउन सुझाव दिनुभएको छ। कार्यक्रममा संसद सेवामा वर्षभरिको कार्य सम्पादनमा अब्बल ठहरिएका उपसचिव रामकुमार पौडेललाई रु 1 लाख राशिको सर्वोत्कृष्ट संघीय संसद सेवा पुरस्कार प्रदान गर्ने घोषणा पनि गरिएको थियो। त्यसैगरी शाखा अधिकृत दीपा कुमारी दुलाललाई 75,000 राशिको उत्कृष्ट संघीय संसद सेवा पुरस्कार प्रदान गर्ने घोषणा गरिएको थियो। त्यस्तै वरिष्ठ प्रेस प्राविधिक राजेन्द्र प्रसाद लामिछाने र कार्यालय सहयोगी सिजन खनाललाई जनही 50,000 राशिको यस वर्षको संघीय संसद सेवा पुरस्कार प्रदान गरिएको थियो। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको आर्थिक समृद्धिका लागि आयात प्रतिस्थापन गरेर बढ्दो व्यापार घाटालाई निर्मूल गर्नुपर्ने बताउनु भएको छ। नेपाल हस्तकला महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले व्यापार घाटा चुलिँदै गएको वर्तमान अवस्थामा आयात प्रतिस्थापनको आवश्यकता औल्याउनु भएको हो। उपराष्ट्रपति पुनले स्वदेशी उत्पादनलाई माया र प्रवर्धन गर्नुपर्ने बताउँदै सबैले स्वदेशी उत्पादनको प्रयोग गर्न पनि आग्रह गर्नु भएको छ। त्यस्तै उहाँले हस्तकला व्यवसायीहरूले गुणस्तरीय वस्तु उत्पादनमा ध्यान केन्द्रित गरी निर्यातमा जोड दिनुपर्ने पनि जिकिर गर्नुभयो। हस्तकला क्षेत्रका विविध समस्याहरू पनि छन् र दक्ष कालीगढको अभाव हुन थालेको छ। कालीगढहरू विदेशिदा नयाँ पुस्ताले हस्तकलाको सिप सिक्नबाट वञ्चित हुनु परिरहेको छ र हस्तकलाका सिप पुस्ता हस्तान्तरणमा
समस्याहरू उत्पन्न भएका छन्। यी समस्या हस्तकला क्षेत्रका व्यावसायिक कलाकारहरूको मात्रै होइन, राज्यको पनि समस्या हो। कार्यक्रममा महासंघका संस्थापक अध्यक्ष साग शमशेर जोबरालाई सम्मान गरिएको थियो भने केही निकासीकर्तालाई पनि सम्मान गरिएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले 6 जना मन्त्री थपेर मन्त्री परिषद विस्तार गर्नुभएको छ। नेकपा माओवादी केन्द्रबाट 3 जना मन्त्री र नेकपा एकीकृत समाजवादीबाट 2 मन्त्री र 1 राज्य मन्त्री थप गरी उहाँले 11 सदस्यीय मन्त्री परिषद विस्तार गर्नुभएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार माओवादी केन्द्रका घनश्याम दाहाल श्रम, रोजगार तथा यातायात मन्त्री, विशाल खड्का वन तथा वातावरण मन्त्री र रत्नप्रसाद ढकाल युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ। त्यस्तै एकीकृत समाजवादी पार्टीका वसन्त मानन्धर खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री र वसुन्धरा हुमागाई कृषि तथा पशुपन्छी विकास मन्त्री बन्नु भएको छ भने इन्द्रमाया गुरुङ कृषि तथा पशुपन्छी विकास राज्य मन्त्री बन्नु भएको हो। नवनियुक्त मन्त्रीहरूले मंगलबार नै पद तथा गोपनीयताको शपथ लिनु भएको छ। सांसद हृदेश त्रिपाठीको नेतृत्वमा नयाँ पार्टी गठन भएको छ। मंगलबार काठमाडौँमा त्रिपाठीले जनता प्रगतिशील पार्टी गठन भएको घोषणा गर्नुभएको हो। उहाँले वर्तमान परिदृश्यमा दलहरूबीच न्यूनतम साझा विषयहरूमा राष्ट्रिय सहमतिको नितान्त आवश्यकता रहेको बताउनु भएको छ। लेक बाहिर पुगेको राजनीतिलाई पुनः सही बाटोमा ल्याउने र संविधानलाई चलायमान बनाउन भूमिका खेल्ने उहाँले बताउनुभयो। त्रिपाठीले एमसीसी सम्झौता राष्ट्रको हितमा नरहेको समेत स्पष्ट पार्नुभयो। राष्ट्रवादी नारा दिए पुग्ने, राष्ट्रवादको माला जपे पुग्ने, तर देशभक्तिले बलिदान खोज्छ, त्याग खोज्छ। त्यो त्याग गर्न उ मलमूत्र त्याग बाहेक अरू नगर्ने। त्यसकारण स्पष्ट के हो भने एमसीसीकै विषयमा पनि एउटा पोजिसनमा रहँदा एउटा विचार, अर्को पोजिसन चेन्ज हुने बित्तिकै अर्को विचार गर्न पाइन्छ। यसले गर्दा देशको राष्ट्रिय व्यक्तित्वलाई असर गर्छ। मुलुकको अर्थतन्त्र, बैंकिङ क्षेत्रमा देखिएका चुनौती आदिको विषयमा अविलम्ब सर्वपक्षीय बहसको आवश्यकता रहेको त्रिपाठीले बताउनुभयो। कोभिड-19 को विरुद्ध सङ्घर्ष गर्न तथा सचेत रहन जनता प्रगतिशील पार्टी नेपालले अपिल पनि गरेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। सभा सम्मेलन, विवाह भोज र बढ्दो भिडभाडले नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढेको विज्ञहरूले बताएका छन्। बेलायतमा 1 जना संक्रमितको मृत्यु भएको तथा छिमेकी भारतले 8 राज्यमा ओमिक्रोन फैलिएपछि नेपालमा पनि खतराको घण्टी बजेको विज्ञको भनाइ छ। जनस्वास्थ्यका मापदण्ड पालनामा हेलचेक्राइ गर्दा नेपालमा पनि संक्रमितको संख्या बढ्न सक्ने संकेत देखा पर्न थालेको छ। एक रिपोर्ट। केही दिन यता अस्पताल पुग्ने संक्रमितको संख्या बढ्न थालेको चिकित्सकहरूले बताएका छन्। तर अहिले डराउने अवस्था नभएको तर सावधानी र सतर्क बस्नुपर्ने विज्ञको सुझाव छ। बढ्दो भिडभाड, सभा सम्मेलन र विवाहमा जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन गरेको कारण संक्रमण बढ्ने संकेत देखिएको हो। हाल जुन रूपमा जनस्वास्थ्यका मापदण्डहरू नअपनाइरहेको अवस्था छ, त्यसमा चाहिँ नि हामी सबै सर्वसाधारणहरू पूर्ण रूपमा चाहिँ नि सजग र सतर्क भएर भिडभाडमा जाँदाखेरि अनिवार्य रूपमा चाहिँ नि मास्क लगाउने, धेरै भिडभाडमा नजाने जस्ता चाहिँ जनस्वास्थ्यका मापदण्डहरू अहिले अनिवार्य रूपमा पालना गर्न अत्यन्त आवश्यक देखिएको छ। मंगलबारसम्म भारतभर 45 जनामा ओमिक्रोन संक्रमण पुष्टि भइसकेको छ। त्यसैगरी बेलायतमा ओमिक्रोनले अप्रिलको अन्त्यसम्ममा 25,000 देखि 75,000 नागरिकको ज्यान लिने अनुमान गरिएको छ। दक्षिण अफ्रिकाको लन्डन स्कुल र स्टेलेनबोस विश्वविद्यालयको संयुक्त अध्ययनमा उक्त दावी गरिएको हो। बेलायतमा हाल कुल संक्रमितको 20% ओमिक्रोन भेरिएन्ट देखिएको र त्यसमध्ये 10% अस्पतालमा भर्ना भएका छन्। नेपालमा नयाँ भेरिएन्ट पुष्टि भएका 2 जना निको भइसकेका छन्। यद्यपि अस्पताल पुग्ने संक्रमितको संख्या केही दिनदेखि क्रमशः बढ्दै गएको छ। थपिएका संक्रमितहरू कोरोनाका पुरानै भेरिएन्टका संक्रमित हुन् वा नयाँ भन्ने पुष्टि भएको छैन। तर भारतमा बढ्दो संक्रमण र देशभित्रै पनि भइरहेको असावधानीले जोखिम बढाइरहेको छ। असावधानी बढ्दा अस्पतालहरूले पनि तयारी तीव्र पारेको जनाएका छन्। यहाँ अझै पनि हामीले त्यस्ता जोखिमपूर्ण केसहरूलाई भर्ना गरेर उपचार गरिरहेको अवस्था भएकोले म चाहिँ नि अनुरोध गर्छु सम्पूर्ण सर्वसाधारण नागरिकहरूलाई जनस्वास्थ्यका मेजर्सहरू, जनस्वास्थ्यका मापदण्डहरू स्ट्रिक्टली
अपनाउन र अर्को म जानकारी पनि गराउन चाहे। आइतबार देशभर 254 संक्रमित पुष्टि भएकोमा सोमबार 341 जना संक्रमण पुष्टि भएको थियो। मंगलबार 264 जनामा संक्रमण पुष्टि भएको छ। गत भदौदेखि ओह्रालो लागेको संक्रमणको ग्राफ फेरि उकालो लाग्दो छ। सरकारले पनि भिडभाड हुने गतिविधिमा निगरानी बढाउने तथा नागरिक स्वयं पनि सचेत बन्ने बेला भइसकेको विज्ञहरूको सुझाव छ। क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। बाजुराको सदरमुकाम मार्तडीबाट बस सेवा सुरु भएको झण्डै 5 वर्ष बितिसक्दा पनि बस पार्क नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। बस पार्क नहुँदा अव्यवस्थित पार्किङले सदरमुकामलाई अस्तव्यस्त बनाएको छ। एक रिपोर्ट। बाजुराको सदरमुकाम मार्तडीमा पछिल्लो समय सवारी साधनको चाप दिनानुदिन बढ्दै गएको छ। तर सवारी साधन पार्किङको लागि भने बस पार्क नै छैन, जसले गर्दा सडक छेउमै सवारी साधन पार्किङ गर्नुपर्ने बाध्यता छ, जसको प्रत्यक्ष असर स्थानीयवासी र पैदल यात्रुहरूलाई परिरहेको छ। गाउँमा अब सबैको आबादी जग्गा छ तलमाथि, त्यही भएर पनि नगरपालिकाले पार्किङ बनाउन नसकेको हुन पनि सक्छ। अब पार्किङको व्यवस्था नहुँदाखेरि अब सहरी एरिया छ, बढी भिडभाड हुन्छ। साँघुरो सडकमै गरिने पार्किङ र त्यसमै दिनहुँ सवारी साधनको ओहोर दोहोरले विद्यार्थी, साना बालबालिका, वृद्ध वृद्धा र बिरामी बढी मारमा परेका छन्। बढीमालिका नगरपालिकाको 8 र 9 स्थित पातल भन्ने स्थानमा निर्माण गर्ने भनिएको बस पार्कको काम अहिले अलपत्र अवस्थामा छ। यता बढीमालिका नगरपालिकाले भने सदरमुकामको पार्किङ समस्यालाई मध्यनजर गर्दै छिटै बस पार्क निर्माणको कामलाई तीव्रता दिने आश्वासन मात्रै दिन्छ। नगरपालिकाले अबको 5-6 दिनभित्रै त्यहाँको माटो राखिएको माटो चाहिँ सप्लाई गरेर त्यहाँ बस राख्ने व्यवस्था हामी मिलाउने तयारीमा छौँ र अबको 5-6 दिनभित्रै बस पार्किङ चाहिँ हुन्छ। बस पार्क निर्माणका लागि बढीमालिका नगरपालिकाले लाखौं रकम खर्च गरे पनि हालसम्म निर्माण सुरु गरेको छैन। अछामको साफे बगर हुँदै बाजुरा सदरमुकामसम्मको सडक यातायात जोडिएको 1 दशक बितिसक्दा पनि जिल्लामा हालसम्म बस पार्क निर्माण नभएपछि स्थानीय आक्रोशित बनेका छन्। सदरमुकाममा तत्काल बस पार्क निर्माणका लागि पहल गर्न उनीहरूको माग छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। अब बिजनेस न्यूज। कारोबारको तेस्रो दिन मंगलबार शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्ज तेह्रो अङ्कले सुधारिएको छ। नेप्से 137.18 अङ्कले सुधारिएर 2418.84 बिन्दुमा पुगेर थामिएको हो। यस दिन 220 कम्पनीका 40,85,000 किता शेयर 29,000 पटक कारोबार भएका छन्। मंगलबार 1,84 करोड रुपैयाँ बराबरको रकम कारोबार भएको नेप्सेले जनाएको छ। कारोबार भएका सबै उपसूचक हरियो देखिएका छन्। जीवन बीमा सबैभन्दा धेरै 661 अङ्कले बढेको छ। निर्जीवन बीमा 645, विकास बैंक 358, उत्पादनमूलक 304, लघुवित्त 285, जलविद्युत 198, व्यापार 180, होटल एन्ड टुरिज्म 173, वित्त 167 र अन्य 128 अङ्कले सुधारिएका हुन्। त्यसैगरी वाणिज्य बैंक 68, लगानी 5 र म्युचुअल फन्ड 0 अङ्कले उकालो लागेका छन्। सबैभन्दा धेरै कमाउनेमा वरुण हाइड्रो पावर रहेको छ, जसको प्रतिगिता आम्दानी 10% का दरले बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा एनआइसी एसिया लघुवित्त रहेको छ, जसको प्रति शेयर आम्दानी 1% का दरले ओह्रालो लागेको छ। नविल ब्याङ्कले सर्वाधिक रकमको कारोबार गरेको छ। यस दिन ब्याङ्कले 9 करोड 8 लाख रुपैयाँको कारोबार गरेको नेप्सेले जनाएको छ। आर्थिक वर्ष 2078-79 को पहिलो त्रैमास अर्थात् साउनदेखि असोजसम्ममा नेपालको कुल ऋणमा कमी आएको छ। आर्थिक वर्ष 2078-79 को पहिलो त्रैमासको तुलनामा गत आर्थिक वर्षको सोही अवधिमा कुल ऋणमा 0.8%ले कमी आएको हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नेपालको कुल ऋण 17 खर्ब 23 अर्ब रुपैयाँ रहेको छ। यो अवधिमा नेपालको आन्तरिक ऋण 7 खर्ब 73 अर्ब रुपैयाँ रहेको छ। त्यसैगरी बाह्य ऋण 9 खर्ब 49 अर्ब रहेको छ। यस अवधिमा आन्तरिक ऋणमा 3%ले कमी आएको छ भने बाह्य ऋणमा 1%ले वृद्धि आएको हो। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
प्रधानमन्त्री कम महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेश स्तरीय छनौट खेलमा रूपन्देही च्याम्पियन भएको छ। मंगलबार भैरवा स्थित सिद्धार्थ रंगशालामा सम्पन्न फाइनलमा दाङलाई 18 रनले पराजित गर्दै रूपन्देही च्याम्पियन भएको हो। दाङले उपविजेतामा चित्त बुझायो। टस जितेर ब्याटिङ गरेको रूपन्देहीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 120 रन जोड्यो। 121 रनको जवाफी लक्ष्य सहित ब्याटिङमा उत्रेको दाङले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 102 रनमै समेटियो। बलिङमा रूपन्देहीका सुस्मिता भुसाल र सरोज तिवारीले समान 2-2 तथा विवासना भेसी र एलिसा गेसीले 1-1 विकेट लिए। मंसिर 25 गतेदेखि सुरु भएको छनौट प्रतियोगितामा लुम्बिनी प्रदेशका 12 मध्ये रूपन्देही, दाङ, बाँके र पश्चिम नवलपरासी गरी 4 जिल्लाका महिला क्रिकेट खेलाडी मात्रै सहभागी थिए। प्रतियोगितामा सहभागी खेलाडीहरूबाट उत्कृष्ट 14 जना छनौट गरी आगामी पौष 3 गतेबाट धनगढीमा हुने प्रधानमन्त्री कपमा सहभागी हुने लुम्बिनी प्रदेश स्तरीय टिम बनाइनेछ। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाली कांग्रेसको सभापतिका लागि दोस्रो चरणको मतदान। शेखर कोइराला एक्लिएपछि सभापतिमा देउवाको सम्भावना बलियो। कांग्रेसमा कोइराला परिवारको विरासत ओझेलमा पर्दै कोइराला परिवार भित्रको विभाजनको असर 14औं महाधिवेशनमा समेत परेको विश्लेषण। के चाहन्छु भने उहाँहरूले एउटा जसले बढी मत ल्या त्यसलाई समर्थन गर्दा राम्रो हुन्छ भन्ने उहाँहरूले गर्नुभएको छ। हामीलाई विश्वास छ। संघीय संसदको अधिवेशन सुरु। नेकपा एमालेको अवरोध कायमै। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक स्थगित। संसद भवन बाहिर एमसीसी विरोधी समूहको प्रदर्शन। स्थानै छैन यो सरकारको। मैले यो कुनै आरोप लगाएको छैन। लगातार घटिरहेको शेयर बजार सूचक नेप्सेमा मंगलबार अप्रत्याशित उछाल। 6% बजार बढ्दा कारोबार नै स्थगित। सबै समूहको सूचकमा उच्च अङ्कको वृद्धि। र अस्ट्रेलियाद्वारा बुधबारदेखि अन्तर्राष्ट्रिय नाका खुला गर्ने निर्णय। 2 साता अघि नै खोल्न लागेको सीमा ओमिक्रोन भेरिएन्टको अध्ययनपछि बुधबार मात्रै खुल्दै। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।